लाइन पूजाको सामूहिक भोज कार्यक्रम अन्तर्गत अब यो स्थानीय सरकारमा चाहिँ सबैजना सरकारमा चाहिँ सबै कुलको सन्तानहरू चाहिँ लागि परेका छन्। यहाँ ज्येष्ठताको क्रममा चाहिँ यो प्रोटोकल चाहिँ मिलाउँदै रहेको छ। मेरो सिट कहाँ पर्यो? है मेरो सिट यहाँ पर्यो। खै त ईश्वर दाईहरू खै सोच्दै कहाँ जानुभयो? त्यसपछि त मै त पऱ्यो होला। मेरो पनि चाँडै पालो आउँदो रहेछ। कति जेठो कति जेठो चार पाँच वर्ष नै जेठो कहाँ यता हो नि उहाँ त यतै हो नि यतै हो उसै त सर्नु पऱ्यो नि त होइन के सर तपाईँ यता हो तपाईँ यही हो यही हो तपाईँ होइन यो ईश्वर दाई गरे ईश्वर दाई यता यस्तो ढिलो गरेर काम लाग्यो। आङमा 7 बजे जम्मा गर्नु। आङमा 7 बजे। भोलि पनि 7 बजे आएर यहाँ काम गर्नु गरिसकेको। 4 बजे 7 बजे आएको छैन।